नमस्कार आदरणीय दर्शक महानुभावहरु तपाईहरु हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन स्थानीय संचारमा नयाँ आयाम जुन हाम्रो आज हामी स्याङ्जा को सदरमुकाममा रहेका छौं र नेपाल सरकारका उद्योग मन्त्री सोम प्रसाद पाण्डे ज्यूलाई हाम्रो जिल्लामा भेटेका छौं र यसै सन्दर्भमा उहाँसँग के छोटो मिठो कुराकानी गर्न गइरहेका छौं यहाँलाई हाम्रो स्याङ्जा सँगसँगै लक्ष्मी टेलिभिजनमा हार्दिक स्वागत छ हस् धन्यवाद अब यो बीच बाटोमा आउँदा आउँदै ठ्याक्क अब भेट भयो मौकाले हजुर त्यो बीचमा थोरै कुराकानी गर्ने जुन यहाँले प्रस्ताव राख्नुभयो अब ठिक छ म त स्याङ्जाले धेरै माया गर्ने मैले पहिले खबर गरेँ आउँदाखेरि बाटो पाल्पाबाट हिँडिसकेपछि म अहिले पाल्पाबाट मुस्ताङ जानको निम्ति म आउँदै थिएँ हजुर हिजो पाल्पामा कार्यक्रम थियो र अहिले म मुस्ताङ पूर्ण बेनीवास बस्ने गरी म जाँदैछु हजुर र यही क्रममा मलाई स्याङ्जामा तपाईँहरूसँग नभेटिकन यहाँको साथीहरूसँग भेटेर नभेटिकन जान मन लागेन बाटो काट्न मन नलाएर मैले चाहिँ यसो खबर गरेर भेट्ने यसो कार्यक्रम बनाएको यही बिचमा यहाँले केही आफ्नो भनाइ राख्ने खालको प्रस्ताव राख्नुभयो मैले पनि हुन्छ भने जुन त्यसको निम्ति विशेष धन्यवाद जुन कि तपाईँ एउटा नेपाल सरकारको उद्योग मन्त्री हुनुहुन्छ र पुरानो घर हाम्रो स्याङ्जा नै भन्ने पनि सुनियो मन्त्रीज्यू जुन कि यो पछिल्लो समयमा यो उद्योगका सन्दर्भमा के कस्ता गतिविधिहरू भइरहेका छन् तपाईँ गइसकेपछि नयाँ खालको शैलीहरू आएको छ नयाँ नियमहरू आएको छ भन्ने कुराहरू पनि सुनिएको छ र भर्खर मात्रै यो संविधान पनि जुन जारी भएको छ त्यसको सन्दर्भमा थोरै जानकारी गराउनुहोस् न अब जब मैले मन्त्रालय सम्हालेँ मैले सम्हालिसकेपछि अब मुलुकलाई औद्योगिकरण गर्नुपर्छ भन्ने सोचका साथ केही कार्यक्रम अगाडि बढाएको छु हजुर हुन त वर्तमान सरकार मुलुकको समृद्धिको निम्ति मुलुकको अग्रगमनको निम्ति नेपाली जनताको समृद्धिको निम्ति विशेष कार्यक्रम ल्याएको छ म त्यसपछि केही चर्चा गरौँला र त्यसको सँगसँगै वर्तमान सरकार र उद्योग मन्त्रालयले पनि नयाँ कार्यक्रमहरू ल्याएको छ अहिले हामी औद्योगिकरणको निम्ति संसारमा कुनै पनि मुलुक औद्योगिकरण बिना सम्पन्न भएका छैनन् कुनै पनि मुलुकको आर्थिक उन्नतिको निम्ति औद्योगिकरण नै चाहिन्छ उद्योग नै स्थापना गर्नुपर्छ त्यस कारण चाहिँ मैले म मन्त्री भइसकेपछि अहिले संविधानले व्यवस्था गरेको सातवटा प्रदेश यो सातवटा प्रदेशमा ठुल्ठुला औद्योगिक क्षेत्र स्थापना गर्ने र त्यो कम्तीमा 1000 बिघाको 1300 रोपनी हुन्छ कम्तीमा 1000 बिघाको औद्योगिक क्षेत्र स्थापना गर्ने र त्यो औद्योगिक क्षेत्रमा नेपालमा पाइने कच्चा पदार्थमा आधारित उद्योगलाई पहिलो प्राथमिकता त्यसको सँगसँगै साना उद्योग मझौला उद्योग ठुला उद्योग र सँगसँगै अरू वैदेशिक लगानीबाट यहाँ मल्टिनेसनल कम्पनीका उद्योगहरू स्थापना गरेर हाम्रो देशको आर्थिक उन्नतिको निम्ति र सँगसँगै यहाँको रोजगारीलाई बढावा गर्नको निम्ति रोजगारीको निम्ति हामीले औद्योगिक क्षेत्र औद्योगिकरण गर्दैछौँ र हामी त्यो कार्यक्रममा लागेका छौँ अहिले हामीले सातवटा प्रदेशमा करिब 6000 बिघाको औद्योगिक क्षेत्र स्थापना गरेको लालकुर्जा पनि लिइसकेका छौँ यसरी चाहिँ औद्योगिक कार्यक्रम औद्योगिक क्षेत्रको निम्ति कार्यक्रम अगाडि बढेको छ मुलुकको औद्योगिकरणको निम्ति कार्यक्रम अगाडि बढेको छ र जुन कि यो पछिल्लो समयमा सङ्घीयता र सँगसँगै जोडिएर आएका यी मुद्दाहरू छन् कि मधेसवादी आन्दोलित छन् र भूकम्प पनि पीडित भइरहेका छन् यस सन्दर्भमा तपाईँ यो नेकपा एमालेको तर्फबाट सरकारमा रहेको अवस्थामा सरकारले कस्तो खालको भूमिका निर्वाह गर्दैछ त्यसको सन्दर्भमा जानकारी गराउनुहोस् अब हेर्नुहोस् अब तराईमा सुरुदेखि नै छिटफुट रूपमा केही घटनाहरू केही आन्दोलन सुरु भएका थिए जब संविधान बन्ने बेला भयो त्यसपछि यो चर्केर गयो पहिला त्यस्तो अवस्थामा थिएन र सकेसम्म यो देशमा संविधान नबनोस् यो देश अस्थिर रहिरहोस् सधैँ यो देशमा भिखमङ्गा भएर मान्छेहरू चाहिँ एकदम पुरा अर्काको आश गरेर बस्ने खालको बनुन् भन्ने खालको केही यस्तो खालको सोच राख्ने त्यस्तो अभिषेक राख्ने समूह पनि छ र यो मुलुकलाई अग्रगमनमा जान र मुलुकको प्रगति नदेख्ने खालका पनि कतिपय ती शक्तिहरू छन् ती शक्तिले पनि होला कतिपय यस्ता खालको गतिविधि गर्दै गए र पछिल्लो कालमा अब संविधान हामीले बनाउने भयौँ हामी राजनीतिक ठुला पार्टीहरू संसदभित्र भएका 601 जनामध्ये 91% चाहिँ अब संविधान बनाउनु पर्छ भनेर अगाडि बढ्यौँ बने भनिसकेपछि संविधान बन्यो 2072 साल आश्विन 3 गते 5:56 जाँदाखेरि डाक्टर रामवरण यादव राष्ट्रपतिबाट संविधान घोषणा भयो त्यसपछि अझ यो चाहिँ आन्दोलन चर्किएको छ अब यसमा यहाँहरूलाई म प्रश्न पार्न चाहन्छु संविधानको विषयमा कुरा गर्नुहुन्छ भनेदेखि संसारको उत्कृष्ट संविधानमध्ये नेपालको संविधान पर्छ भन्दाखेरि तपाईँहरू कहीँ पनि फेल हुँदैन हुनुहुन्न तपाईँहरूको हार हुँदैन यसरी चाहिँ संविधान उत्कृष्ट बनेको छ र संसारमा संविधान बनाउँदाखेरि संविधान सभाबाट संविधान बनेको जम्मा 42 देशको उदाहरण छ र 42 देशमा अहिलेसम्म 65% भन्दा बढी
सबैको सहमतिबाट संविधान सभाको सहमतिबाट संविधान बनेको इतिहास पनि छैन तर हामी 91% संविधान सभाका सदस्यले हामीले त्यो सहमतिका साथ हस्ताक्षर गरेर संविधान बनाएका छौँ र यो संविधान धेरैजनाको धेरै ठुलो समूहको चाहिँ अथवा धेरै ठुलो सङ्ख्या संविधान सभाको सङ्ख्याको सहमतिमा बनेको छ त्यति मात्रै होइन हामीले चाहे मधेसको मुद्दा होस् चाहे पहाडको होस् चाहे हिमालको होस् सबै मुद्दालाई हामीले त्यसमा चाहिँ समान ढङ्गले व्यवस्था गरेर सम्बोधन गरेर संविधान आएको छ संविधान अत्यन्त उत्कृष्ट छ अहिले जे माग राखिएको छ त्यो मागहरू कतिपय पुरा गर्न नसक्ने खालको तराई मधेसको आन्दोलनले कतिपय त्यो माग पुरा गर्न नसकिने खालको माग पनि अहिले आएका छन् त्यसमा त हामीले त्यही ढङ्गले चाहिँ सोचेका छौँ तर अहिलेको संविधान भनेको त्यो तराई मधेसको निम्ति पहाडको निम्ति र हिमालको निम्ति सबैलाई उपयुक्त व्यवस्था गरेर चाहिँ आएको छ त्यस कारण चाहिँ अब उहाँले त्यो त्यो खालको चाहिँ त्यो खालको उहाँहरूको माग छ अन्त त्यो माग चाहिँ अब कतिपय हामीले पुरा गर्न नसकिने खालका माग पनि छन् कतिपय उहाँहरूको मागमा एक मधेस एक प्रदेशका कुरा आए एक मधेसलाई एक मधेस एक प्रदेश होइन भनेदेखि कम्ती दुईवटा राज्य भए पनि गरौँ भन्ने खालको उहाँहरूको माग आयो र त्यसको सँगसँगै के आयो पहाड र मधेस छोइनै हुन्न भन्ने खालको माग आयो यी मागहरूलाई सम्भवतः नेपाली जनताको हितमा हामीले पुरा गर्न सक्ने खालको र यो नेपाली जनताको हितमा छ भन्ने हामीलाई लाग्दैन त्यस कारण चाहिँ हामी यी मागहरूलाई हामीले चाहिँ त्यति धेरै ध्यान पनि दिएका छैनौँ तर हामी के गरेका छौँ भनेदेखि तराई मधेस आन्दोलनमा रहनुभएका मधेसी मोर्चालाई हामी पटक पटक वार्ताको निम्ति र यदि नेपाली जनताको हितमा तपाईँ मधेस तराई मधेसका जनताको हितमा तपाईँहरूले आन्दोलन गर्नुभएको भनेदेखि हामी त्यसलाई सम्बोधन गर्न तयार छौँ भनेर बोलाएका छौँ तर उहाँहरूको माग के हुन्छ आज एउटा हुन्छ भोलि अर्को फेरि थपिन्छ अनि एउटा कोणबाट आउँछ अर्को दिन अर्को कोणबाट आउँछ यसले पनि हामीलाई अप्ठ्यारो पारेको छ तर अहिले पनि हामी के चाहन्छौँ भनेदेखि यो मुलुकको हितको निम्ति यदि उहाँले माग राख्नुभएको छ नेपाली जनताको हितको निम्ति यो मुलुकको हितको निम्ति हामी सम्बोधन गर्न तयार र जुन कि सहमतिको सरकार बनाउनका लागि प्रतिपक्षमा बसेको काङ्ग्रेस सँगसँगै आन्दोलित पक्षलाई लानका लागि एमालेको भूमिका के हामी त सुरुमै जब संविधान बनायौँ हामीले 72 साल आश्विन 3 गते हामीले आश्विन 4 गते हामीले घोषणा गरेका छौँ अब हामी यो मुलुकमा यो संविधान लागू गर्नको निम्ति नेपाली काङ्ग्रेस नेकपा एमाले ए नेकपा माओवादी लगायत सदनमा रहेका 31 पार्टी सँगै जानुपर्छ सहमतिको सरकार बन्नुपर्छ 2 वर्षमा हामी एकजुट भएर अगाडि जाउँ र चाहिँ यो मुलुकको चाहिँ अग्रगमनको निम्ति र यो मुलुकको हामीले बनाएको संविधान कार्यान्वयन गर्नको निम्ति सहमतिको सरकार बनाउनु भनेर हामीले आह्वान गरेकै हो तर के भइदियो त्यसबिचमा चाहिँ हामी छलफल चलायौँ संविधान नबन्दासम्म चाहिँ हामी सहमतिमै थियौँ तर थाहा छैन कुन शक्ति खेल्यो कि संविधान बनिसकेपछि सहमति तोडियो यसरी चाहिँ हामीले चाहेको सहमति बन्न सकेन तर संवैधानिक व्यवस्था अनुसार हामीले संविधान बनिसकेपछि संविधान बनेको लगत्त यदि संसद चलेको छ भनेदेखि 1 महिनाभित्र नभएदेखि संसद चलेको दिनदेखि 1 हप्ताभित्र प्रक्रिया सुरु गरेर नेपालको संविधान धारा 298 सरकार बन्ने व्यवस्था छ त्यो अनुसार चाहिँ सरकार बनाउने कोसिस गऱ्यौँ तर हामीले फेरि पनि आह्वान गऱ्यौँ कि सहमतिको सरकार बनाउन हामीले नेपाली काङ्ग्रेसलाई पनि आह्वान गऱ्यौँ तर उहाँहरू छुट्टै उम्मेदवारी दिएर अलगै आफ्नो उम्मेदवार दर्ता गर्नुभयो र त्यसपछि हामी अब 2 उम्मेदवारको बिचमा प्रतिस्पर्धा भयो र अहिले चाहिँ बनेको सरकार केपी शर्मा ओलीको सरकार बनाउनको निम्ति अत्यधिक मत प्राप्त भयो यहाँ मैले अलिकति कुरा के जोड्न चाहन्छु भनेदेखि अहिले आन्दोलन गर्ने मधेसवादी दलका राजनीतिक पार्टीका साथीहरू जो संसदभित्र हुनुहुन्छ उहाँहरू संविधानले व्यवस्था गरेको प्रधानमन्त्री चुन्नको निम्ति भोट हाल्नुभयो यदि उहाँले भोट हालेको पक्षले जितेको भएदेखि उहाँहरू अहिले मन्त्री उप प्रधानमन्त्री मन्त्री हुनुहुन्थ्यो यो चाहिँ यहाँ म थोरै हेक्का गर्न चाहन्छु यसरी चाहिँ हामी सहमति गर्न चाहेर पनि सहमति गर्न सकेनौँ अहिले पनि हामी के चाहेका छौँ भनेदेखि मुलुकको हितको निम्ति हामीले ल्याएको संविधानलाई कार्यान्वयन गर्नको निम्ति मुलुकको अग्रगमनको निम्ति अब हामीले हाम्रो चाहिँ राजनीतिक लडाइँ सकेका छौँ अब हामीले यो मुलुकमा नेपाली जनताको अधिकार स्थापित गर्नको निम्ति कुनै लडाइँ लड्न पर्ने आवश्यकता छैन हामीले मुलुकमा गणतन्त्र स्थापना गरिसकेका छौँ अबको काम भनेको यो मुलुकको निर्माण अबको काम भनेको यो मुलुकको समृद्धि हो त्यसकारण चाहिँ हामी आर्थिक एजेन्डाको निम्ति अझै पनि गोलबन्द भएर एक भएर जाउँ राष्ट्रिय सहमतिका साथ सरकार चलाउँ संविधान पनि कार्यान्वयन गरौँ हामीले ल्याएको बहुत गरे यो सङ्घीय राज्य जुन हामीले 7 प्रदेश निर्धारण गरेका छौँ यो सङ्घीय राज्यलाई अब हामीले
ठीक ढंगले अगाडि बढाउनको निम्ति सबै काम संविधानमा भएका व्यवस्थालाई पूर्णता दिनको निम्ति हामी अझै पनि सँगै छौँ भनेर अहिले पनि आभार व्यक्त गर्छौँ। हामी अहिले पनि सहमतिको पक्षमा छौँ र जुन कि नेकपा एमालेले यो एउटा कर्मचारीलाई पनि खुसी बनायो, वृद्धहरूलाई पनि खुसी बनायो र तर एउटा अलिकति प्रेसलाई पनि छुन सकेन र एउटा गरिबहरूलाई पनि अलिकति प्रभावकारी कार्यक्रमहरू ल्याउन सकेन र कार्यकर्तामुखी बजेट ल्यायो भन्ने एउटा जुन आरोप छ यसलाई कसरी लिनुभएको छ? यो त अत्यन्तै गलत कुरा हेर्नुहोस्। तपाईँहरूले आज वर्षौँदेखि हेर्नुभयो भने र संसारको प्र्याक्टिस हेर्नुभयो भनेदेखि जबसम्म पूर्वाधारको निर्माण हुँदैन तबसम्म मुलुकको विकासको सम्भावना छैन। अहिलेको बजेटले स्पेसली केमा चाहिँ जोड दिएको छ भने यो मुलुकको पूर्वाधार निर्माण गर्ने, पूर्वाधार निर्माण गरिसके मुलुकको अग्रगमनको निम्ति, मुलुकको समृद्धिको निम्ति ठुलो बाटो खुल्छ, त्यस कारणले त्यसमा बढी ध्यान दिनुपर्छ भनेर यो बजेटमा आएको छ। तपाईँ एकदमै हेक्का राखेर हेर्नुहोला। अहिले हो हामीले गाउँ विकास समितिलाई पैसा बढाएका छौँ। अहिलेको सरकारको मुख्य उद्देश्य भनेको जबसम्म गाउँको विकास हुन तबसम्म यो देशको विकासको सम्भावना छैन, जबसम्म गाउँमा बस्ने जनताको चाहिँ उत्थान हुँदैन तबसम्म नेपाली जनता समृद्ध र चाहिँ नेपाली जनता के विकासको बाटोमा जान सक्दैन। त्यस कारण चाहिँ गाउँको विकासबाट हामीले चाहिँ विकास सुरु गर्नुपर्छ भन्ने सोचका साथ हामीले गाउँ विकासमा पैसा बढाएका छौँ। अब यसमा चाहिँ कुनै अब्जेक्सन हुनसक्छ, हुन सक्दैन, तर यसमा पनि क्वेसन गरिएको छ, यसमा पनि आलोचना गरिएको छ कि गाउँको विकास नगरिकन मुलुकको विकास सम्भव छैन, त्यस कारण चाहिँ यसमा बढी पैसा दियो भन्दाखेरि पैसाको विषयमा यसरी चाहिँ दुरुपयोग हुने गरी पैसा दियो भन्ने आलोचना पनि भएको छ। हो हामीले सामाजिक सुरक्षा भत्ताको निम्ति वृद्ध भत्तालाई हामीले बढायौँ। हिजो ती व्यक्तिहरू जसले मुलुक निर्माणको निम्ति लागे आज वृद्ध भएर चाहिँ आफ्नो अशक्तता अवस्थामा छन् उनलाई कम्तीमा सामान्य खालको एउटा खर्च पुग्ने गरी चाहिँ केही पैसा बढाइदिउँ भनेर बढाइदिएका छौँ। त्यसले पनि कुनै ठुलो खालको चाहिँ अपराध कुनै खालको चाहिँ त्यो मुलुकलाई चाहिँ नोक्सान हुने काम भएको छैन। त्यसै गरी त्यो बाहेकको अब जबसम्म यो मुलुक आज चाहिँ जुन ढङ्गले यहाँ अगाडि आइरहेको छ हामी एउटा सेटलमेन्ट गरिसकेका छौँ, राजनीतिक रूपमा हामी अब सबै कुरा चाहिँ पूर्णता दिएका छौँ, अब यो मुलुक निर्माण गर्ने बेला हो। त्यसको निम्ति कर्मचारीको मनोबल पनि त्यही ढङ्गले बढ्नुपर्छ। कर्मचारी भनेको देशका थायी सरकार, कर्मचारीबाटै मुलुक निर्माण गर्नु ठुलो एउटा चाहिँ योजना बन्छ। त्यस कारण कर्मचारीको मनोबल बढाउनको निम्ति हामीले केही थोरै पैसा बढाएका छौँ, त्यो पर्याप्त होइन। हेर्नुहोस् अहिलेको अवस्थामा संसारको चाहिँ सबै दृष्टान्त उदाहरण लिनुभयो भनेदेखि, एसियाले मुलुकै हिसाब गर्नुभयो भनेदेखि नेपालको कर्मचारीको तलब भत्ता तलब चाहिँ अरूको भन्दा सबभन्दा न्यून छ। त्यस कारण चाहिँ अब यहाँ क्वेसन के भन्दाखेरि चाहिँ बढ्दाखेरि आलोचना गर्ने बाटो केही नहरू आलोचना भएको हो, तर आवश्यकता अनुसार चाहिँ वर्तमान सरकारले बजेटको व्यवस्था गरेको छ, त्यो खालको बजेटमा वृद्धि गरेको छ र केही सुविधाहरू थपेको छ, यति मात्रै हो। तर म अन्तिममा के भन्न चाहन्छु यस विषय यस विषयमा भन्दाखेरि हामीले अब अहिले जुन खालको बजेट व्यवस्था गर्छौँ यो पनि पर्याप्त होइन। भन्दाखेरि चाहिँ पैसा छैन, पैसा किन छैन, हामीसँग पैसाको कुनै कमी छैन, हामीसँग रिसोर्स त्यत्तिकै छ, हामीसँग त्यत्तिकै बजेट र हामीसँग चाहिँ त्यो खर्च गर्नको निम्ति पैसाको जुन एउटा व्यवस्था गर्ने चाहिँ बाटो हो त्यो चाहिँ पूर्ण रूपमा हामी सक्ने देखिरहेका छौँ। त्यस कारण चाहिँ यो बजेट ठुलो होइन। हामी त भन्छौँ यदि मुलुकको अग्रगमनै चाहिँ हामी चाहन्छौँ भनेदेखि यो मुलुकको समृद्धि चाहन्छौँ भने अझै बढी पैसा हामीले बजेटको व्यवस्था गर्नुपर्छ। त्यस कारण चाहिँ बजेट ठुलो होइन र चाहिँ हामीले अहिले दिए गरेको चाहिँ जुन बजेट व्यवस्था त्यो पनि अत्यन्त असान्दर्भिक अब अपराधिक अप्राकृतिक अथवा चाहिँ मुलुकलाई नोक्सान हुने छैन। त्यस कारण चाहिँ म यस विषयमा यही भन्न चाहन्छु कि अहिलेको बजेट यो न्यूनतम नै हो र मुलुक विकासको निम्ति योभन्दा अझै बढी बजेटको व्यवस्था गर्नु पर्थ्यो। अब अहिले हामीले चाहिँ त्यो रिसोर्स नभएको कारणले पनि सकेनौँ। त्यस कारण चाहिँ यसमा धेरै प्रश्न गर्न पनि आवश्यकता छैन र यो बजेट मुलुकको हितमा र नेपाली जनताको एउटा पूर्वाधार निर्माण गरेर अनि मुलुकलाई अगाडि लैजानको निम्ति सहयोग हुने खालको छ। र जुन कि तपाईँ नेपाल सरकारको उद्योग मन्त्री पनि हुनुहुन्छ र यो उद्योग सञ्चालनका लागि यो खनिज पदार्थ सन्देशको सम्भाव्यता के छ र पेट्रोलियम पदार्थको कुरा पनि आइरहेको छ, नेपालमै उत्खनन गर्न सकिन्छ भन्ने कुराहरू पनि आइरहेको छ र उद्योग क्षेत्रहरू अलिकति कहीँ कतै धाराशायी बन्ने परिपाटी पनि भएको छ, यसलाई कसरी लिनुभएको छ? अहिले हामीले अब त्यसलाई सुधार गर्दैछौँ। अब हेर्नुभयो भनेदेखि आजभन्दा 25-27 वर्ष पहिलाको रेकर्ड हेर्नुभयो भनेदेखि उद्योगबाट हाम्रो जिडिपीमा झन्डै 16% त्यसको चाहिँ योगदान थियो, कन्ट्रिब्युसन थियो, त्यो घटेर अहिले 6%मा आएको छ। त्यस अब हामीले यसलाई बढाउनु पर्छ। म सुरुमै भने नि हामीले जबसम्म हाम्रो उत्पादन बढाउँदैनौँ, जबसम्म हामी अधिकरणमा जाँदैनौँ, यो मुलुकको अग्रगमनको सम्भावना छैन, समृद्धिको सम्भावना छैन। त्यस कारण चाहिँ हामीले उद्योग स्थापना गर्नपर्छ भनेर लागेका छौँ। अब अहिले चाहिँ हामी अब बन्द रहेका उद्योगहरू र थप नयाँ उद्योग खोल्नको निम्ति पनि हामीले योजना बनाएका छौँ र अब हामी यो मुलुकलाई यो 10 वर्षलाई हामी औद्योगिक दशकको रूपमा घोषणा गर्ने
र यो औद्योगिक दशकको रूपमा घोषणा गरे 10 वर्ष भित्र हामीले यी सबै उद्योगहरू स्थापना गरे नचलेका उद्योगलाई पनि सञ्चालन गर्ने खालको प्रयत्न र त्यस खालको योजना बनाउने र अरु थप उद्योग सञ्चालन गरेर हामीले मुलुकको समृद्धिको निम्ति नेपालमा उत्पादित कच्चा पदार्थमा आधारित उद्योगलाई बढी जोड दिँदै हामीले चाहिँ औद्योगिक गर्न जान चाहेका छौँ त्यसकारण चाहिँ बन्द रहेका उद्योगहरूलाई पनि हामी सञ्चालन गर्ने प्रक्रियामा छौँ त्यसको सँग नयाँ उद्योग पनि सञ्चालन गर्नलाई चाहिँ हामीले योजना बनाएका छौँ त्यसको सँगसँगै अब म उद्योग क्षेत्रको यो म सम्हालेको मन्त्रालय उद्योग मन्त्रालय यहाँले भन्नुभयो उद्योग क्षेत्रको कुरा म थोरै बताएँ र अरू त्योदेखि बाहेक हामी खनिज पदार्थको सवालमा अहिले अब आजभन्दा 37 वर्ष पहिला यो देशमा कहाँ कहाँ पेट्रोलियम पदार्थ छ त्यहाँ कहाँ कहाँ कुन खालको चाहिँ ग्यास लगायत अरू भण्डारण छन् भनेर एउटा अध्ययन भएको रहेछ त्यसपछि चाहिँ यो देशमा केही भएन यो चाहिँ हामीले खोजी गरेका रहेका छौँ म यो मन्त्रालय सम्हालिसकेपछि मैले अब देशभित्र के कस्तो खालको खनिज पदार्थ छ प्रयत्न गर यो खोजी गरेर टुङ्गो लगाउँ भन्ने हामीले सोच बनायौँ एउटा कार्यक्रम बनायौँ 2072 साल पुस 23 गते एउटा प्रतिबद्धता पत्र पनि हामीले बाहिर प्रकाशित गऱ्यौँ र हामीले चाहिँ त्यो अनुसार अहिले अब मैले चाहिँ 2073 साल वैशाख 25 गते दैलेखबाट घोषणा गरेको छु त्यसलाई दैलेख घोषणाको नाम राखिएको छ अब यो मुलुकभित्र के कस्तो खालको पेट्रोलियम पदार्थ छ के कस्तो खालको चाहिँ ग्यास छ त्यो सबै हामीले अब 3 वर्षभित्र अध्ययन गर्ने अनुसन्धान गर्ने र अन्वेषण गरेर यदि त्यो व्यावसायिक रूपमा निकाल्न मिल्ने छ भनेदेखि 3 वर्षभित्र निकाल्न पनि सुरु गर्ने भनेर त्यो खालको चाहिँ योजना बनेको छ त्यसरी हामी दैलेखबाट सुरु गरेका छौँ र अहिले हामी दैलेख हुँदै हामी मोरङसम्म पुगेर यी सबै अध्ययन को काम चाहिँ सुरु गरेका छौँ यसको थोरै मैले अनुरोध के गर्न चाहन्छु भन्दै जानकारी के गराउन चाहन्छु भने यसको निम्ति अहिले हामीले कुनै टेन्डर निकालेर कुनै नेपाली पैसा भन्दा पनि चिनिया सरकारले सहयोग गर्ने चाहिँ हामीलाई वचन दियो हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीको चिन भ्रमणको बेलामा हामीले त्यो चाहिँ सम्झौता गऱ्यौँ र अब हामी चिनिया सरकारबाट चिनिया सरकारको सहयोगमा हामी जे जति अध्ययन गर्छौँ अनुसन्धान गर्छौँ र अन्वेषण गर्छौँ त्यो सबै चिनिया सरकारले सहयोग गर्ने र उनीहरू चाहिँ त्यो टोली पठाइसकेको छ दैलेखमा त्यही टोलीबाट काम सुरु भएको त्यो अध्ययन काम भएको छ 3 वर्षभित्र हामी जे जस्तो अवस्थामा हाम्रो पेट्रोलियम पदार्थ छ ग्यास छ र त्योदेखि बाहेक अरू खनिज पदार्थहरू जस्तो धातुजन्य पदार्थ फलाम अब अहिले मैले नवलपरासीको धौबाडीमा फलामका ठुलो डिपोजिट त्यहाँ देखिएको छ अहिलेको अवस्थामा त्यहाँ डिपोजिटको प्रारम्भिक रिपोर्ट अनुसार 1 वर्षलाई पुग्ने बजेट त्यो धौबाडीको फलाम खानी छ भनेर चाहिँ प्राविधिक लिएका छन् भनेको अहिलेको 10 खरबको बजेट एउटै फलाम खानीले पुरा गर्ने खालको देखिन्छ त्यसै गरी अब अहिले हामी मुस्ताङमा अरू पनि म अहिले मुस्ताङ जाँदैछु मुस्ताङ जानुको मुख्य उद्देश्य भनेको त्यहाँ अहिले त्यहाँ नुन खानीको एउटा चाहिँ केही सम्भावना देखिएको छ मैले प्राविधिक टोली पठाइसकेको छु र प्राविधिक टोलीले मलाई पनि त्यहाँ आउनको निम्ति अनुरोध गर्छ म त्यहाँ जाँदैछु त्यसको सँगसँगै त्यहाँ ग्यासको अर्को सम्भावना छ मुक्तिनाथमा त्यो पनि हामी हेर्दैछौँ त्यसबाहेक अन्य मैले अहिले नाम खोल्दिनँ एउटा चाहिँ ठुलो एउटा नेपालको एउटा चाहिँ खनिज पदार्थमा अत्यन्तै महत्त्वपूर्ण यदि त्यो खनिज पदार्थ छ भनेदेखि हाम्रो 10 वर्षको बजेट पुग्री गरी त्यो ठाउँमा छ भन्ने कुरो आएको छ त्यो चिज पनि हेर्नको निम्ति त्यसको नाम चाहिँ म पछि खोलौँला अहिले म खोल्न अलि असमर्थ देखेँ यो अलि अलि सेन्सिटिभ कुरा पनि हो त्यस कारण चाहिँ त्यसको निम्ति हामी अध्ययन गर्न जाँदैछौँ त्यस कारण चाहिँ 3 वर्षभित्र यी सबै कुरा खोजी गर्ने र यदि कमर्सियल भाइबल छ भने त्यसलाई प्रयोगमा ल्याउँ नभएदेखि थोरै रहेछ भने चित्त बुझाउँ यसको निम्ति हामी लागेका छौँ र त्यसै गरी मैले फलामको बताएँ अरू त्योदेखि रत्न पत्थर लगाएर सबै खनिज पदार्थको हामी अध्ययन गर्दैछौँ हामीले यहाँ मन्त्री पाइरहँदा र हामीलाई लक्ष्मी टेलिभिजनमा प्रत्यक्ष रूपमा अहिले हेरिरहँदा जुन मन्त्रीज्यू यो क्षेत्रको बाटो खानेपानी लगायतका क्षेत्रमा यो पुरानो जन्मथलो यहाँ स्याङ्जा नै भएर अहिले कर्मथलो पाल्पामा रहेर देशको विकास निर्माणमा औरात्र जुटिरहने मन्त्रीलाई हामीले पाइरहँदा स्याङ्जावासी हाम्रो पाल्पावासीहरूले हामीलाई यहाँ हेरिरहनु भएको छ हाम्रो 5-6 जिल्लामा चाहिँ कार्यक्रम हेरिरहनु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ होइन म त त्यही भने नि स्याङ्जा बाटो क्रस गर्दाखेरि यहाँ नपसिकन तपाईँलाई भेट नभेटिकन जान मन लागेन मलाई त्यो मायाले अब मैले खबरै गरेर म आउँदैछु भनेर यहाँहरूलाई खबर गरेँ अब समयको त्यो खबर गर्दाखेरि मैले टेलिभिजनमा यो इन्टरभ्यू दिनु पर्ला भनेर त सोचिनँ तर इन्टरभ्यू पनि दिइराखेको छु त्यो म पूर्ण रूपमा माया यो ठाउँको त्यही खालकोमा हुन त म जन्मिएको त पाल्पा हो तर के हो भने मेरो पुर्खा यहीँबाट गएको त्यस कारण चाहिँ म पुर्ख्यौली नाताको हिसाबले स्याङ्जालाई त्यही ढङ्गले माया गरेको छु र म यहाँको विकास निर्माण सबै काममा मलाई चाहिँ चासो चाहिँ मैले लिने गरेको छु कति सकेको छु त्यो आफ्नो ठाउँमा छ तर चासो चाहिँ छ
अहिले यो सिद्धार्थ राजमार्गको यस्तो स्तर उन्नतिको निम्ति पनि हामीले योजना बनाएका छौँ, अहिले बजेटमा पनि आएको छ, त्यसमा पनि मेरो केही न केही भूमिका छ। त्यस कारण त्योदेखि बाहेक अरू पनि विकास निर्माणको निम्ति अब मैले यसलाई कसरी अगाडि बढाउने भन्ने विषयमा आफ्नो ध्यान दृष्टि पुर्याएकै छु र अब म त्यसबाट चाहिँ अब अलग हुन सक्दिनँ, यति मात्रै भन्न चाहन्छु। र म सकेसम्म यो ठाउँको विकासको निम्ति, यो कामको निम्ति मैले आफूले गर्न सक्ने प्रयत्न म गर्छु भन्ने मैले आफूलाई चाहिँ दृढ सङ्कल्प मैले लिएको छु। धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो नेपाल सरकारका उद्योग मन्त्री सोम प्रसाद पाण्डेज्यू। उहाँ विकास प्रेमी व्यक्तित्व, आफ्नो महत्त्वपूर्ण समय हामीहरू टेलिभिजनलाई दिएर सहयोग गरिदिनु भयो, यहाँलाई हार्दिक धन्यवाद गर्न चाहन्छु। हस् धन्यवाद। मलाई पनि बाटैमा आज आउँदा यति कुरा राखेर तपाईँहरूको बिचमा, दर्शकको बिचमा पुग्ने मौका दिनुभयो। लक्ष्मी टेलिभिजनलाई विशेष धन्यवाद दिन चाहन्छु। हजुर नमस्कार।